हरिहर भगवान को, भगवान श्री राम को, देवघाट धाम को, परम पावन भगवान श्री राम को लीलामय विग्रहलाई जान्नको लागि र भगवान रामको स्वरूपलाई जान्नको लागि हामीहरू अध्यात्म रामायणलाई माध्यम बनाएर चिन्तन गरिरहेका छौं। यो अध्यात्म रामायणमा भगवान श्रीरामको दुईटा रूपको वर्णन भएको छ। एउटा भगवानका लीलाका वर्णन भएको छ, त प्रत्येक लीलाभित्र परमात्माको निर्गुण तत्त्वलाई देखाउने पनि प्रयास गरिएको छ। यहाँ हामीहरूले जो प्रसङ्गमा श्रवण गर्यौं, भगवान श्रीराम यज्ञ रक्षाको लागि विश्वामित्रसित जानुभयो। परमात्माले यज्ञ रक्षा गर्नुहुन्छ। गीतामा भगवान भन्नुहुन्छ नि, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदा आत्मानं सृजामि अहम्। जब जब होई धर्म के हानि, तुलसीदास महाराज पनि अनुवाद गर्नुहुन्छ। परमात्माका अवतार हुने धेरै पावन प्रसङ्गहरू छन्। तिनी प्रसङ्गहरू मध्येमा एउटा प्रसङ्ग यो पनि छ, जब अधार्मिक व्यक्तिद्वारा धर्मप्रति कुठाराघात गरिन्छ, अनास्था जगाउने प्रयास गरिन्छ। त्यो बेलामा पनि परमात्मा विविध शरीर धारण गरेर धर्मको रक्षा गर्नुहुन्छ। तसर्थ विश्वामित्रले भन्नुभयो, हे भगवान, हजुरको प्रादुर्भाव यज्ञ रक्षाको लागि भएको हो। यो राजमहलमा बसेर आनन्द लिनको लागि होइन। तसर्थ हजुर हिँड्नुहोस् भनेर भगवान श्रीरामसित आग्रह गरेपछि भगवान श्रीरामले यज्ञको रक्षा गर्नुभयो। पहिला ताटकाको वध गर्नुभयो। ताटका भनेको के हो? तट हो। तट भनेको जो शास्त्रमा प्रवेश गर्न चाहँदैनन्, जो भक्तिमा प्रवेश गर्न चाहँदैनन्, किनारामा मात्रै बस्दछन्, त्यस्ता आलसी व्यक्तिलाई यहाँ ताटका भनिएको छ। परमात्माको कृपा भयो भने बल्ल आलस्यको त्याग हुन्छ, नत्र हुन सक्दैन। यो हामीलाई आलस्य आउँछ नि परमात्मा प्रति प्रवेश गर्नको लागि। त्यही भएर गीतामा भनिएको छ, ईश्वरानुग्रहादेव पुंसाम अद्वैत वासना। परमात्माले चाहनुभयो भने बल्ल अद्वैतको वासना बन्दछ। द्वैतको वासना त परमात्माको कृपा हुनु पर्दैन, त्यसै बन्दछ। म भिन्नै हुँ, त्यो भिन्न हो भन्नको लागि कसैको कृपा हुनु पर्दैन। तर म परमात्मा नै हुँ, म भिन्न परमात्मा छँदै छैन। सबै ठाउँमा रग रगमा परमात्मा छ, प्रत्येक व्यक्तिमा परमात्मा छ भनेर देख्नको लागि परमात्माको कृपा नभइकन देख्न सकिँदैन। त्यही भएर ईश्वरानुग्रहादेव पुंसाम अद्वैत वासना, ईश्वरको अनुग्रह भयो भने मात्रै व्यक्तिलाई अद्वैतमा वासना हुन्छ। तसर्थ परमात्माको कृपा भयो भने यो ताटकाको वध हुन्छ, मतलब आलस्यको वध हुन्छ। ओहो, म त सद्घन चितघन आनन्दघन परमात्मालाई प्राप्त गर्नलाई आएको, सुत्नको लागि आएको होइन, भजन गर्न र साधन गर्नको लागि आएको भनेर प्रेरणाभित्रबाट परमात्माले दिनुभयो भने दुईटा आवाज आइरहेका हुन्छन् भित्रबाट। लक्ष्मण पछाडि गएर प्रार्थना गर्नेवाला छन्। एउटा भित्रबाट आवाज आउँछ, होइन सुतौँ, के गएको छ र भन्ने आवाज पनि आइरहेको हुन्छ। अनि भित्रबाट एउटा आवाज अर्को पनि आएको हुन्छ, होइन साधना गर्नको लागि हो, यो 20-22 वर्ष मात्रै मसित छ। किनकि 100 वर्षमा जम्मा हो 100 वर्ष आयु नरको 50 बित्यो रातमा। बालक भइकन 15 वर्ष बितिको 15 गयो वृद्धमा। जम्मा 100 वर्षको आयु छ हाम्रो, 50 वर्ष त सुतेर मात्रै जाँदो रहेछ। अनि बालक भइकन 15 वर्ष बितिको, खान पाइन, खेल्न पाइन भन्दै भन्दै के गयो, 15 वर्ष त्यसै गयो। अनि 15 वर्ष पछाडिको पनि त्यसै जानेवाला छ। त्यहाँ पनि कुनै साधना हुँदैन, खक्क र खुक्क गर्दै ढाड र घुँडो समात्दै यता दुखेर उता दुख्यो, ऐया र उయ్య भन्दै जान्छ।
त्यो बेलामा पनि परमात्माको भजन हुन सक्दैन। कलिकाल कुठार लिए फिरता तन नम्र है चोट झिली न झिली रटले हरिनाम अरी रसना फिर अन्त समय में हिली न हिली। सन्त प्रार्थना गर्दछन् कलिकाल मतलब यमराजले कठोर कुठार लिएर हिँड्नुहुन्छ, दण्ड लिएर हिँड्नुहुन्छ। त्यो कुठारले हानेको बेलामा शरीरले सहन गर्न सक्छ कि सक्दैन थाहा छैन। तसर्थ हे रसना, हे जिउरो, त रसानुभूति गर्नलाई मात्रै आएको होइन, परमात्माको भजन गर्नको लागि आएको छ। जिब्रो पढ्न र मन्त्र जप्न बनिगो। जिब्रो किन बनेको रहेछ? पढ्न र मन्त्र जप्न बनिगो। नस्वादका खातिर, यो स्वाद लिनको लागि बनेको होइन। यो चोला उपकार गर्न बनिगो। श्रृङ्गारमा के छ र? यो चोला त परमात्मामा मेटाएर परमात्मालाई प्राप्त गर्नको लागि मिलेको, यहाँ श्रृङ्गार गर्नको लागि होइन। हे रसेनेन्द्रिय, तैँले परमात्माको नाम भज्दैन भनेर सन्तहरूले प्रार्थना गर्दछन्। यसरी आफूलाई उठाउन सकिएको छ भने हाम्रो पनि ताटका वध भएको छ, नत्र भएको छैन। ल ताटका वध भनेको के रहेछ ल भनौँ त? आलस्यको त्याग हुन सकेको छ भने, किनारामै बस्छु भित्र जान्न भने यो महासागरमा ज्ञान गङ्गामा डुबुल्की लगाउन भित्र चाहन चाहेन भने, दृष्टान्त मात्रै बुझ्न आएको छ, हाँस्ने प्रसङ्ग आयो भने आनन्दित हुन्छ, उसको तत्त्वको वर्णन भएको छ भने कता कता हराउँदछ कि गुरुजी हजुरको प्रवचन त एकदमै राम्रो छ तर चुट्किला भन्नुहुन्न भन्छन् कि मलाई। के भन्छन्? देवगाडीले भन्दैनन्, बाहिरतिर प्रवचन गर्न थाल्ने भने के भन्छन्? एकदमै राम्रो भन्नुभयो तर बिचबिचमा हजुरले चुट्किला भन्नु भएन, हँसाउनु भएन भनेर दृष्टान्त भन्नु भएन। यी दृष्टान्त मात्रै खोज्ने, चुट्किला मात्रै खोज्ने, हाँस्न मात्रै खोज्ने, नाच्न मात्रै खोज्ने व्यक्तिबाट भित्रको गहन पदार्थ खोज्ने अभिलाषाको लागि यो आलस्यलाई निकाल्नु पर्दछ, त्याग्नु पर्दछ। तसर्थ भगवान्ले ताटकाको वध गर्नुभयो। त्यस्तै प्रकारले परमात्माले कसको वध गर्नुभएको थियो? जो मारिच र सुबाहुको, होइन? मारिचको वध गर्नु भएन, मारिचलाई टाढा फ्यालिदिनु भयो। तर सुबाहुलाई के गर्नुभएको थियो? नष्ट गर्नुभएको थियो। सुबाहु, बाहु भनेको हातलाई भन्छन्, सुबाहु भनेको राम्रो छ जसको हात, मतलब जसको अभिमान श्रेष्ठ छ। मैले हिजो चिन्तन गरेको थिएँ हो, हात भनेको के हो भन्दा कसले गरेको काम भन्दा मैले गरेको भने हात उठाउँछ क्या हो, मैले गरेको भन्छ। त्यही भइकन यो अभिमान परमात्माको शरणमा गइयो भने नष्ट हुन्छ, नत्र भने नष्ट हुँदैन हो। यो सारा जगत पालेको परमात्माले नै हो, होइन र? एउटा महात्मा थियो कि महात्मा, आफ्ना सामान सबै बोकेर हिँड्नुपर्छ, कहीँ घर त हुँदैन उनीहरूको। जाडाका स्वेटर पनि हुनु पर्यो, गर्मीका सामान पनि हुनु पर्यो, सबै ठुलो कुम्लो बनाएर गठरी बनाएर टाउकोमा बोकेर हिँडेका थिए। कुम्भ स्नान गरेपछि सबै व्यक्तिहरू अब फर्किन थाले, महात्मा पनि फर्किन थाले त्यही गठरी बोकेर, होइन? अरूसित त थोरै सामान थिए, घर थियो, घरमा राखेर आएका थिए, जति उपयोगी थिए त्यति सामान थिए, ठिटा थिए, बलिया थिए। छिटो छिटो ट्रेनमा गएर बसे, रेलमा गएर बसे कि यी महात्मा त्यत्रो गठरी भएको हुनाले त्यो ढोकाबाट छिर्नै सकेनन्। पछि परेपछि सबै सिट फुल भयो कि पहिलो ठाउँ कहीँ पनि पाएन। एक ठाउँमा उभिएर बसेका थिए, टाउकामा त्यो गठरी झोला राखिरहेका थिए। अनि ट्रेन हिँड्न थालेपछि एकजनाले भने, महात्माजी त्यो टाउकाको भारी छ नि त्यसलाई तल राखिदिनुहोस् हो, अनि त्यसैमाथि बस्नु न, सजिलो हुन्छ हजुरलाई भनेका थिए। महात्माले भने, मलाई त ट्रेनले बोकेको छ, यो भारी पनि राखिदिने भने भारीलाई पनि बोक्नु पर्दछ, होइन? म त यत्रो भारी बनाउन ट्रेनलाई, अरे मलाई त बोकेको छ। अब यो भारी राख्ने भने भारीलाई बोक्नु पऱ्यो कि परेन? भारीलाई पनि बोक्नु पऱ्यो। यत्रो भारी त म ट्रेनलाई बनाउन चाहन्न, होइन मैले नै बोक्छु भने कि महात्माले बोलेपछि त्यहाँ सबै हाँस्न थाले। कस्तो, हामीले त महात्मा सोचेको थियौँ पागल पो रहेछ, के रहेछ? पागल रहेछ हो। सबै हाँस्न थालेपछि महात्माले भने, पागल व्यक्तिले अरू पागललाई देखेर हाँस्न हुँदैन भने क्या। त्यसपछि त सबैको हाँसी गुम भयो।
चुपचाप भयो। एउटा पागलले आएर हामीलाई पागल भन्दछ, अरे किन पागल भनिस् हामीलाई भन् भनेर ख्यार्ती पारे के। ख्यार्ती पारेपछि महात्माले भने, तिमीहरू कुम्भबाट स्नान गरेर आउँदैछौ, सत्सङ्ग पक्कै श्रवण गरेका होला, यो सारा संसार कसले चलाएको छ ल भन त भन्दा सबै सत्सङ्गी थिए। सबैले भने परमात्माले चलाउनु भएको छ। अनि तिमीलाई कसलाई चलाएको छ नि? परमात्माले नै चलाउनु भएको छ। छोरा नातिलाई कसलाई चलाएको छ नि? परमात्माले नै चलाउनु भएको छ। सबैलाई परमात्माले चलाउनु भएको छ। यो जान्दा जान्दै यी छोरा नाति मैले नपाल्दिनी हो भने कसले पाल्दिन्छ? यो छोरा नातिको भार पनि परमात्मालाई दिने भने यत्रो संसार चलाउने परमात्मालाई गाह्रो हुन्छ। अलिकति सहयोग गरिदिनु पर्यो भनेर दिन रात छोरा नातिको भारी बोकेर हिँडेका होइनौ तिमीहरू? हो कि होइन? हामी यही त हो नि। परमात्मालाई सहयोग गरिदिनु पर्यो अरे क्या। यत्रो जगत बनाउने परमात्मालाई गाह्रो हुन्छ। दुईटा छोरा दुईटी छोरी होइन, एउटा दुईटा अरू पनि म पालिदिन्छु र सहयोग गर्दछु भनेर तिमीहरूले भारी बोकेर हिँडेका छौ, तसर्थ तिमीहरू पनि पागल हौ। परमात्मामा भार हुन्छ भनेर के, जसरी मैले यो गठेर राखेँ भने भार हुन्छ, त्यस्तै प्रकारले छोरा नातिको जिम्मा लगाएँ भने भार हुन्छ भनेर हिँडेका छौ, तिमीहरू पनि पागल हौ भनेपछि सबैले बुझे, ओहो ये पागल रहेनछन्, यिनले दिव्य उपदेश दिनको लागि यसो गरिरहेका रहेछन् भन्न खोजेको। परमात्मामा समर्पित हुने हो भने अहङ्कार नष्ट हुन्छ। परमात्माले जगत बनाएको, परमात्माले नै पालन गर्नुभएको भन्ने जान्ने हो भने अहङ्कार नष्ट हुन्छ कि। राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराज हुनुहुन्थ्यो। हामी त साना थियौँ। उहाँभन्दा भक्तहरू आउँथे कि कसैलाई केही काम दिनुहुन्थ्यो, कसैलाई केही काम दिनुहुन्थ्यो। यज्ञको बेलामा त अझ विशेष कामहरू हुन्थे। कसैलाई पानी जोड्न भन्नुहुन्थ्यो, कसैलाई के सबैलाई काम दिनुहुन्थ्यो। अनि त्यही अगाडि बस्नुहुन्थ्यो। अगाडि आएपछि अनि उनीहरूले काम गरेर आउँथे कि। आएपछि खोइ काम भयो भन्दा अँ भयो, मैले गरेँ नि, म बसिकन आत्तिनु पऱ्यो, हजुरलाई किन चिन्ता लिनु पऱ्यो, म गएको त बनाइहालेँ नि भनेर आउँछ कि एउटाले। अनि आएपछि ऊ जान्थ्यो नि, गएपछि यति धेरै अभिमानी छ, यसै त काम त गराउनु नहुने हो, अब के गर्ने होइन। कुनै आउँदाखेरि के भन्छन् नि, गुरुदेव हजुरको आशीर्वादले अथवा परमात्मा कृपाले भयो भन्छन्। तिनीहरू आएपछि फर्केपछि खुब प्रसन्न हुनुहुन्थ्यो कि हामीहरू त्यहीँ बस्थ्यौँ। हो, कति राम्रो भाव छ यसको। सबै काममा परमात्मालाई सम्झिएको छ। अनि कुनै यस्ता आउँथे, म भएपछि किन आत्तिनु पऱ्यो हजुरले, मैले गरिदिइहालेँ नि, म नबसी नहुने काम छ र भन्दै आउँथे। अनि गइसकेपछि बडा दुःखी हुनुहुन्थ्यो, भन्नुहुन्थ्यो यस्ता व्यक्तिबाट काम त गराउनु नहुने हो, के गर्ने, का मान्छे छैनन् भन्ने चाहिँ भाव गर्नुहुन्थ्यो। भन्न खोजेको प्रत्येक व्यवहारमा परमात्माको याद आयो भने, परमात्माले नै गर्नुभएको छ भन्ने भावना पाल्न सकिएको छ भने यसलाई भनिन्छ सुबाहु नष्ट भयो। तर वासनाको नष्ट गर्नको लागि त पछि सीतासित विवाह भइसकेपछि यही जो मरिज थिए नि पछि जान्छन् र यी माया मृग भनेर आउने यिनै हुन् कि। अहिले गएर समुद्रको किनारमा 100 योजन पर छाटिएका छन्, बजारिएका छन्। अनि रावणले सम्झाउन जान्छ, तिमीले यस्तो यस्तो रूप धारण गरेर सीताको हरण गर्नु पर्यो, किनकि मेरी बहिनीको नाक काटिदिनु भएको छ रे, अत्यधिक सुन्दर हुनुहुन्छ रे, बहिनीले खुब प्रशंसा गरेकी छन्, सुन्दर स्त्री मेरै नै हुनुपर्दछ। अब त्यसै दिनलाई प्राप्त गर्न सकिएला जस्तो छैन, किनकि हाम्रा दाजुभाइ धेरै थिए, ती सबैलाई नष्ट गरिदिनु भयो। केही न केही बहाना ल्याउनु पर्यो भनेर तिमी माया मृग बनेर जाऊ, सुवर्णको मृग बनेर जाऊ भनेर यही मारिचलाई पठाउनु भएको थियो, पठाएका थिए रावणले। उनी आएपछि भगवान्ले पछि उद्धार गर्नुहुन्छ। त्यहाँ गएपछि पावन प्रसङ्गलाई भनौँला। तर यसरी सुबाहुको नष्ट गर्न सकिन्छ, परमात्मामा हामी समर्पित भएका छौँ। हो, मैले गरेको होइन। गीतामा त नमिठा शब्द होइन, यक्षे दास्यामि मोदिष्य इति अज्ञान विमोहिता, मैले यज्ञ गर्दछु, मैले यो गर्दछु भनेर हामीले अज्ञान मात्रै पालेका हौँ। वास्तवमा यज्ञ गर्ने पनि हामी होइनौँ, दान दिनेवाला पनि हामी होइनौँ कि। एउटा सन्त थिए क्या, सन्त रहिम नाम थियो उनको, रहिमन। उनले दान त दिन्थे, तर मुन्टो झुकाएर यसरी जमिनमा हेरेर दिन्थे। दान त दिन्थे तर कता हेरेर दिँदो रहेछन्, मुन्टो झुकाएर यसो गरेर दिने, यसो गरेर। अनि सबैले लिएर जान्थे। एकजनाले आएर सोधे, अरे तिमीले दान त दिन्छौ, यो मुन्टो झुकाएर किन दिन्छौ? सबैले फोटोमा भन्दा देखिएर आफ्नो चेहरा
राम्रो बनाएर अझ फोटो खिच्ने मान्छे नआएसम्म दिन्नन् कि। जाडो बेलामा बनारसतिर जानुभयो भने ती सेठहरूले 10-12वटा कम्मल लिएर बसेका हुन्छन् गरिबलाई दिने भनेर, अनि कहिले बाँड्न सुरु गर्छन् जब मिडिया पनि बोलाएका हुन्छन्, पत्रकार बोलाएका हुन्छन्, फोटा खिच्ने मान्छे आयो भने अनि बल्ल दिन्छन्। त्यस्तै प्रकारले दिन्छन्। तिमीले त किन झुकाएर दिएका छौ भन्दा उनले भन्दछन् देनहार कोही और है, दिनेवाला अर्कै कोही छ। भेजत है निर्निमेष, प्रत्येक समय भेजिरहेको छ, नरोकिकन भेजिरहेको छ। मलाई तैँले दे भनेर मलाई दिइरहेको छ। लोग भरम मुझपे करे, मलाई दाता भनेर कसैले जान्दछ कि यो दिनेवाला हो भनेर जान्दछ कि भनेर नझुक्युन् मान्छे भन्नको लागि, म दाता होइन भन्नको लागि म के गर्दछु, सर झुकाएर दिन्छु, मतलब शिर निहुराएर दिन्छु हो। किनकि भिखारी सारा दुनिया दाता एक राम, सबै दिनेवाला त परमात्मा नै हुनुहुन्छ भन्ने यो भाव आयो हृदयमा भने बल्ल हाम्रो स्वभाव नष्ट हुन्छ। मारिज नष्ट हुनको लागि त भक्ति पनि समन्वित हुनुपर्दछ, सीताको साथमा हुनुपर्दछ। ती पावन प्रसङ्गलाई अगाडि चिन्तन गरौँला। यसरी यी दुईटैको लाई हटाइसकेपछि विश्वामित्रजी भनेको इन्द्रियहरू अत्यधिक प्रसन्न भए अनि आफ्नै हातले कन्दमूलहरू खोजेर परमात्मालाई खुवाउन थाले। कसले? विश्वामित्रजीले। विश्वामित्र भनेका के हुन्? इन्द्रिय हुन् है, नभुलौँ। राम्रा इन्द्रिय विश्वलाई जित्ने हो भने, इन्द्रियलाई जित्ने भने पुरा विश्व जितिन्छ। जितम सर्वम जिते रसे भनेको बुझ्नुहुन्छ? जितम सर्वम जिते रसे भनेको रसलाई जितियो भने, मिठो चाहिन्छ भन्ने बनलाई जितियो भने त सारा जगत जितिन्छ अरे। रसनेन्द्रिय जिउरोलाई जितियो भने जस्तो भयो नि हुन्छ। पेट भर्न चाहियो, त्यतिभन्दा अरू केही चाहिँदैन भनेर यो सङ्कल्प गर्न सक्नुभयो भने, मिठो चाहिएन भने भन्न खोजेको सबै जगतलाई जितिन्छ। त्यही भएर इन्द्रियलाई जितेका इन्द्रिय छन् भने त्यसैलाई विश्वामित्र भनिन्छ। तिनी विश्वामित्रले के गर्दैछन्? आफै जङ्गलमा गएर कन्दमूल खोजेका छन्। आमा बुवा अब दुईटा प्रसङ्ग लिएर हिँड्दैछ। एउटा दार्शनिक प्रसङ्ग छ, एउटा भक्तिवाला प्रसङ्ग छ। विश्वामित्र एउटा ऋषि हुन् भक्तवाला प्रसङ्गमा, एउटा दार्शनिक प्रसङ्गमा चाहिँ विश्वामित्र के हुन्? इन्द्रिय हुन्। यसलाई नभुल्नु होला। सकिन्छ भने परमात्माको सेवा आफैले गर्नुपर्दछ हो। भागवत आदिमा हामीले श्रवण गर्दछौँ। यशोदाको घरमा दासदासी थिए कि थिएन? यशोदा भनेको त चिन्नुहुन्छ नि? नन्द बाबा त्यो गाउँका ग्राम प्रधानका अध्यक्ष थिए कि के भन्छन् अब, पञ्चका अध्यक्ष सबै थिए। हजारौँ दासदासीहरू थिए हो। हाम्रै पालामा, हजुरहरूको पालामा भनेपछि एउटा ग्राम प्रधान भयो भने हो, घरका सबै मान्छेहरू कोही घिउ लिएर आउँथे, आएका मान्छेले सबै भाँडासाँडा मान्ने सब काम गरिदिन्थे कि हो। भने नन्द बाबाको पालामा हो, नन्द बाबाका साथमा धेरै दासदासीहरू थिए, सेवा गर्नको लागि तयार थिए। तर यशोदा माताले कृष्ण कन्हैया लालको लागि, मतलब भगवान् श्रीकृष्णको लागि आफ्नै हातले दुध मोही मोच्नुहुन्थ्यो होइन। भगवान्को चरित्रलाई स्मरण गर्नुहुन्थ्यो, भगवान्का बाल लीलालाई स्मरण गर्नुहुन्थ्यो, मुखद्वारा परमात्माको नै नाम लिनुहुन्थ्यो, गायन्ती मतलब गान गर्नुहुन्थ्यो। आफ्नै हातले मोही मोच्नु भएको छ, आफ्नै हातले आफूले नै के गर्नुभएको छ? चिन्तन गर्नुभएको छ। कर्मणा वाचा मनसा सबै चिजबाट परमात्माको चिन्तन गरिरहेको हुनाले अनि त्यही बेलामा भगवान् श्रीकृष्ण पुग्नुहुन्छ र त्यही रोक्नुहुन्छ इत्यादि प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। त्यस्तै प्रकारले धेरै प्रसङ्गहरू छन्। एउटा राजा थिए अम्बरीश। राजा भएर पनि भगवान् ठाकुरजीको लागि आफैले चन्दन घिच्दथे, आफैले मन्दिरमा झाडु लगाउँदथे, आफैले मन्दिरको भाँडाहरू साफ गर्दथे। राजा भएर पनि एक दिन चन्दन घिसिरहेका थिए, पसिनै पसिना भएका थिए। भगवान् श्रीकृष्ण स्वयं आएर आफ्नो दुपट्टा लिएर यसरी हम्किन थाल्नुभयो। अम्बरीशले देखे सुगन्धमय चिसो चिसो हावा कताबाट आएको छ भने यसो हेरेका थिए। भगवान् श्रीकृष्ण साष्टाङ्ग दण्डवत गर्दै भन्छन्, भगवान् यो उल्टो नदी किन बगाउनु भएको छ?
हजुरले यसो गर्ने हो भन्दा तैँले यति धेरै गर्न सक्छस् मेरो लागि राजा भनेर भने के मैले यति गर्न सक्दिनँ र भन्नुभएको थियो। भन्न खोजेको सकेसम्म परमात्माको सेवा आफैले गर्नुपर्दछ, मान्छे खोज्ने होइन हो। त्यस्तै प्रकारले यहाँ पनि विश्वामित्र स्वयं जानुहुन्थ्यो। मुनिहरू थिए, साधकहरू थिए, शिष्यहरू थिए, विश्वामित्र ऋषिका होइन, राजाका राजकुमार हुन् के वास्तवमा। गादी जो इनका पिताजी थिए ती ठुला राजा थिए। कहीँ जाँदाखेरि विश्वामित्र हजारौं सैनिकहरूलाई लिएर जान्थे। एकचोटि वशिष्ठजीको पासमा विश्वामित्र पुगेका थिए। वशिष्ठजी अब ब्राह्मण सामान्य कुटी बनाएर बस्नुभएको छ। यत्र सैनिकसित पुगेका थिए विश्वामित्र घुम्दै घुम्दै। भो तिम्रो घरमा केही छैन होला, यत्र सैनिक पनि छन्, तिमीले अतिथिको सेवा गर्न सक्दैनौ होला, हामी जान्छौँ भनेर फर्किन थाल्नुभएको थियो। होइन, अनर्थ हुनेछ, मेरो घरबाट हजुर फर्किनु हुँदैन, म व्यवस्था गर्छु भनेर वशिष्ठले नन्दिनी गाई मगाउनु भयो, बोलाउनु भयो। हे नन्दिनी, यिनको सेवा गर होइन। पुरा चकाचक जसरी विश्वामित्रले गर्न सक्दैन त्यसरी वशिष्ठजीले सेवा गराइदिनु भयो कि। गौमाता भने नन्दिनी गाई भनेको जे माग्नुभयो त्यही दिन सक्ने गौ उनकी पास थिइन्। त्यो देखेपछि विश्वामित्रले लाग्यो मेरो गाई हुनुपर्दछ भनेर अपहरण गर्न खोजे इत्यादि कहानी हामीलाई थाहा छ। भन्न खोजेको त्यस्ता सयौं सैनिकलाई लिएर हिँड्ने, उनी पनि सन्त बनिसकेपछि नि धेरै उनका शिष्यहरू थिए। त्यस्ता विश्वामित्रले आफै गएर के गर्नुहुन्थ्यो, परमात्माको लागि कन्दमूल ल्याएर 3 दिनसम्म साधना गर्नुभयो। खुब आनन्दमा बस्नुभयो, आफ्नै बनाउनुहुन्छ, आफै खुवाउनुहुन्छ। अनि चतुर्थे अहनि सम्प्राप्ते कौशिको रामम अब्रवीत। 4थो दिन सुरु भएपछि विश्वामित्रले रामलाई भन्नुहुन्छ, हेर्नुहोस् है, पहिला विश्वामित्र नबनिसम्म, इन्द्रलाई नजितेसम्म उसले के भन्दछ भने मैले यो आफैलाई खुवाउँछु भन्दछ कि। कसलाई खुवाउँछु भन्दछ? आफैलाई खुवाउँछ कि, आफ्नो लागि पकाउँछ। इन्द्रलाई जितेको छ भने त्यो व्यक्तिले आफ्नो लागि पकाउँदैन कि। मेरो भित्र परमात्मा बस्नु भएको छ, परमात्मा भोको हुनुहुन्छ, परमात्मालाई खुवाउनु पर्यो भनेर खुवाउँदछ। त्यही भएर गीतामा भनिन्छ पचन्ते ते तुगम पापा ए पचन्ती आत्मकारणात्। मलाई भोक लाग्यो भनेर कसैले भोजन पकाएको छ भने त्यसले भोजन पकाएको छैन, त्यसले पापलाई पकाएको छ अरे। के भने मैले सुन्नुभयो सुन्नु भएन? गीतामा भनेको चिज हो। शरीरलाई मलाई भनेर शरीरलाई लिएर अथवा आफ्ना इन्द्रियहरू तृप्त भए, म अलि रोगी भएँ इत्यादि, म भोको भएँ, मैले आफ्नो लागि भोजन पकाउनु छ, भोक लाग्यो भनेर कोही पकाउन जान्छ भान्सामा भने त्यो भान्सामा भोजन पकाएको छ, चाहे त्यसले पनिरै ल्याएर पकाएको होला, तर गीता भन्दछ त्यो त पाप हो अरे। किन भन्दा आत्मकारणात् आफ्नो लागि पकाएको छ। तसर्थ कसको लागि पकाउने? भोक लागेको छ हामीले नै खाने हो कि केही गर्नु पर्दैन। भित्र ठाकुरजी हुनुहुन्छ, उहाँ भोको हुनुहुन्छ, मैले उहाँलाई भोग लगाउनको लागि पकाइदिनु भन्नु भने पुग्यो कि। हाम्रो आमाहरूले के गर्नुहुन्थ्यो? भोजन बनाउनुहुन्थ्यो, अनि नजिकै एउटा बट्टामा तुलसी पत्र राख्नुहुन्थ्यो, अनि ल्याएर यसो हालिदिनुहुन्थ्यो, हातले यसो गरिदिनुहुन्थ्यो, तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पयत भन्नुहुन्थ्यो। त्यति गरेपछि त प्रसाद भयो। त्यति नगरिकन, परमात्मालाई समर्पण नगरिकन कसैले खान्छ भने त्यसले इन्द्रियलाई जितेको छैन, अर्थात् त्यो विश्वामित्र बनेको छैन। जुन दिन इन्द्रियलाई जितेको छ, विश्वामित्र बनेको छ, उसले प्रत्येक भक्षणमा कसको अनुभव गरेको हुन्छ? भगवान रामको अनुभव गरेको हुन्छ। त्यही भएर अब इन्द्रियहरूले कसलाई खुवाएका छन्? परमात्मालाई खुवाएका छन् कि। पहिला इन्द्रियले कसलाई खुवाउँथे? आफूलाई खुवाउँथे। अब इन्द्रियले कसलाई खुवाउँदछन्? परमात्मालाई खुवाएका छन्। तसर्थ होइन, अन्नम ब्रह्म रसो विष्णु भोक्ता देव महेश्वर। अन्न के हो? विष्णु के हो? ब्रह्म हो, ब्रह्माजी हुनुहुन्छ। अनि रस के हो? विष्णु हुनुहुन्छ। अनि खानेवाला को हो? भोक्ता देव महेश्वर, महादेव हुनुहुन्छ कि। हेर्नु न, कहाँ गएर बस्नुहुन्छ महादेव? यता यता बस्नुहुन्न कि। हृदयेश्वरजुन तिष्ठति भने होइन, भगवान् महादेव यो हृदयमा गएर बस्नुहुन्छ। हृदय भनेको नाभिभन्दा 10 अङ्गुल माथि हृदय भन्ने ठाउँ छ, त्यो ठाउँमा बस्नुहुन्छ। जति पनि चिज हामीले खाएको त्यहाँ भोग लागोस् चढोस् भन्नको लागि हो। जल खाए पनि परमात्माको अभिषेक भएको छ। जल पिउनुहुन्छ नि तपाईँले, त्यो बेला के हुन्छ? महादेव यहाँ बसिदिनु भएको छ, परमात्मा महादेवलाई के भयो? अभिषेक भइरहेको छ, भइरहेको छ। तर भाव भएन भने त्यो परमात्माले स्वीकार गर्नुहुन्न कि।
बुझ्नुभयो? भगवान शङ्करमा लगेर जल पनि चढाइएको छ, तर त्यहाँ भाव भएन भने त परमात्माले स्वीकार गरिदिनुहुन्न। त्यही भएर भगवानले भन्नुभएको छ नि, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। पत्र होस्, फल होस्, पात होस्, पानी होस्, केही पनि होस्, म स्वीकार गर्छु, तर भावपूर्वक समर्पण गरेको छ भने, भक्तिपूर्वक समर्पण गरेको छ भने, हे परमात्मा हजुरलाई मैले समर्पण गर्दछु भनेर समर्पण गरेको छ भने त्यसलाई के मानिन्छ? पूजा मानिन्छ। त्यही भएर भगवानले त्यसलाई स्वीकार गर्नुहुन्छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, भक्तिपूर्वक समर्पण गरेका छौँ भने। भित्र परमात्मा शिवलिङ्ग भनेर यहाँ बस्दिनु भएको छ। हामीले चिन्तन गरेका थियौँ, देहो देवालयो प्रोक्त सजीव केवल शिव भनेर हामीले चिन्तन गरेका थियौँ। यो देह त परमात्माको देवालय हो, यो भित्र बसेको तत्त्व त भगवान शिव हुनुहुन्छ। अनि सधैँ अभिषेक भएको छ, सधैँ फलफुल पनि परमात्मालाई चढेको छ। यति भाव गरिदिनुहोस् न। न देवः विद्यते काष्ठे न पाषाणे न मृण्मये। देवता काठमा पनि बस्नुहुन्न, ढुङ्गामा पनि बस्नुहुन्न, माटोको बनाएको मूर्तिमा पनि बस्नुहुन्न। भावे हि विद्यते देव, हाम्रो भावमा परमात्मा बस्नुहुन्छ। त्यही भएको हुनाले भावपूर्वक यदि हामीले समर्पण गर्न सकेका छौँ भने यसैलाई भन्दछन् विश्वामित्रले अब कसको लागि खुवाउन थाल्नुभयो? रामलाई। पहिला कसलाई खुवाउनुहुन्थ्यो होला? शरीरलाई। जहिलेसम्म जितिएको थिएन त्यो बेलासम्म शरीरलाई खुवाउनुहुन्थ्यो। यस्तो विश्वामित्रलाई लाग्यो अब हामीहरू यज्ञमा जानुपर्दछ। कहाँ जानुपर्दछ? हे राम, ब्राह्मण यज्ञ हजुरको आशीर्वादले पूर्ण भयो। ब्राह्मण यज्ञ भनेको म विश्वामित्र साधना गर्दा गर्दै ब्राह्मण बनेका थिए। ब्राह्मणले गर्नुपर्ने जो वाजपेय यज्ञहरू त्यो गर्न थालेका थिए। क्षत्रियको लागि राजसूय यज्ञ आदि बताइएको छ, ब्राह्मणको लागि वाजपेय आदि यज्ञ बताइएको थियो। त्यो वाजपेय यज्ञमा आएर सुबाहु र मारिचले विघ्न गरिरहेका थिए। कसले? वासना र अहङ्कारले विघ्न गरिसकेका थिए। तिनलाई नष्ट गरेपछि यज्ञ गरिरहँदा एउटा अभिमान आउँछ नि, त्यसलाई नष्ट गरिसकेपछि परमात्माले प्रत्येक व्यवहार अब म परमात्मालाई नै समर्पण गर्दछु भनेर घोषणा गरिसकेपछि इन्द्रियहरू भगवानले भन्नुहुन्छ कि यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत् तपस्यसि कौन्तेय तत् कुरुस्व मदर्पणम। सबै चिज मलाई चढाइदेऊ के। हामीले के गर्छौँ भने फिल्टर गर्छौँ कि। फिल्टर गर्ने भने बुझ्नुहुन्छ? राम्रा चिज भयो भने मैले जितेँ भन्छ होइन, अनि नराम्रो काम के गर्ने परमात्माको इच्छा यस्तो रहेछ भन्छ कि। नराम्रो रहेछ भने परमात्माको याद गर्छ होइन, अनि राम्रो रहेछ भने आफ्नो याद गर्छ होइन। सुखमे दुःखमे सुमिरन सब करे। दुःख पर्यो भने परमात्माको याद सबैले गर्दछन्। सुखमे करे न कोय, जो सुखमे सुमिरन करे त दुःख काएको हो या। यदि राम्रा चिज पाइँदा पनि परमात्माको याद गरियो भने त्यो सबै चिज परमात्माले स्वीकार गर्दछ। हामीले के गर्दछौँ? राम्रा राम्रा आफूलाई लाग्दछौँ, अनि नराम्रा परमात्मालाई दिन चाहन्छौँ। त्यही भएर गीता भन्छ नादत्ते कस्यचित पापम। पापम भनेको नराम्रा कामहरू छुट्टाएर परमात्मालाई दिनुभएको छ भने परमात्माले स्वीकार गर्दैन अरे। अनि सबै चिज समर्पण गरिदिनु भएको छ भने चाहे त्यो पापात्मको चाहे पुण्यात्मको त्यो सबै स्वीकार गरिदिनु भएको छ भने त्यो परमात्माले स्वीकार गर्छ अरे। बुझ्नुभयो कि बुझ्नु भएन? के भने पाप कर्म नराम्रा कर्म परमात्मालाई समर्पण गर्नुभएको छ भने गीता भन्दछ नादत्ते कस्यचित पापम, कसैको पाप स्वीकार गर्दैन। अनि एक ठाउँमा भनिएको छ यत् करोसि, त्यो सबै मलाई चढाइएको छ भने त्यो म स्वीकार गर्दछु। भन्न खोजेको अलि गाह्रो भयो कि एउटा सानो कहानी बताउँछु है। एउटा गाउँ रहेछ कि गाउँ, अनि त्यहाँ गाउँमा एउटा काशीबाट पढेका वेदान्त लगाएका पण्डितजी आएर त्यही गाउँमा बस्न थालेछन्। यहीँ बस्दछु, गङ्गाको किनारा छ, स्नान हुन्छ, भजन हुन्छ, म अब कुनै प्रपञ्चमा पर्दिनँ भनेर गाउँमा बसेका थिए। गाउँले थोरै जग्गा पनि दिए के नदीको किनारमा, अनि त्यहीँ बगैँचा बनाएका थिए हो, राम्रो। अनि एक दिन गाउँ घुम्दै गएका थिए। गाउँले व्यक्तिहरूले वेदान्तको संस्कार नभएको देख्दा उनलाई दुःख लाग्यो। ओहो, म यहाँ बसेको छु, गाउँले व्यक्तिहरूले सत्सङ्ग पाएका छैनन्, यिनीहरूलाई पनि सत्सङ्ग दिनु पर्यो। ए गाउँले हो,
ठुला ठुला अद्वैतसिद्धि जस्ता ग्रन्थ पढ्न नसके पनि केही हुँदैन, तत्त्वबोध जस्तो सानो ग्रन्थ त पढ्नुपर्छ, आऊ म सुनाउँछु भन्नुभयो। गाउँलेले भन्यो हामीसित फुर्सदै छैन, बिहान उठे दिया वस्तु हेर्नु पर्यो, भोकै हब्बार होमवर्क गरेका हुन्छन्, घरका काम गर्नु पर्यो, छोरो नाति तयारी गरेर स्कुल पठाउनु पर्यो, दिउँसो खेतमा जोतिनु पर्यो, कथेर सुन्ने हामीले फुर्सदै छैन महाराज। होइन यसो गरेर कुनै बेला त समय निकाल, होइन त्यसो भने राति निकाल्छौँ, ल राति भयो भने हुन्छ, अलिअलि वेदान्त त सुन्नुपर्छ, ल सुन्न हो भनेर के गर्नुभयो उहाँले पढाउनु भयो तत्त्वबोध पुरै पढाउनु भयो कि। एक दिन त तिनै ब्राह्मणले बगैँचा बनाएका थिए, त्यो बगैँचा खानको लागि कुनै गाउँलेको गाई आएछ कि, बुझ्नुभयो। गाई आएपछि ब्राह्मणले भगाउन भनेर अगाडि बढे, हाने पिटे हो, पिटेपछि त्यसैबाट घाउ भयो, कालान्तरमा गाई मर्यो, बुझ्नुभयो। गाई मरेपछि गाउँले बडा दुखी भए, ओहो यो मान्छेको चेहरा हेर्नु हुँदैन, मुखाकृति हेर्नु हुँदैन, जसबाट गौ हत्या भएको छ त्यसको मुख पनि नहेर्नु भनेर शास्त्रमा भनेको छ, अब सत्सङ्गमा नजाऊँ, त्यो मान्छे ठिक रहन्छ, गाई मार्नेवाला रहेछ भनेर कोही पनि सत्सङ्गमा गएनन्। ब्राह्मण बसेका छन्, मञ्च लगाएर सबै तयारी गरेर बसेका छन्, कोही आएन। भोलिपल्ट नि कुरे कोही आएनन्, पर्सिपल्ट पनि कुरे कोही आएनन् हो। नआएपछि महात्मा आफै गए, है किन आउँदैन आजभोलि सत्सङ्गमा? एउटाले भने तिमीले गाई मार्दछौ, गाई मारेको व्यक्तिलाई हेर्न पनि हुँदैन, हामी आउन्नौँ सत्सङ्गमा, तिम्रो सुन्दैनौँ के कुरा भन्दा ती ब्राह्मणले भन्दछन्, अरे पागल हौ तिमीहरू, मैले मारेको गाई, हातका देवता के हुन् भन्दा तत्त्वबोध पढेको थिए, हस्तयो इन्द्र भने, खुट्टाका देवता विष्णु हुन्, हातका देवता इन्द्र हुन्, तत्त्वबोधमा लेखिएको छ कि हो। हस्तयो इन्द्र भनेको हो कि होइन भन्दा हो। हातका देवता कुन हुन् भन्दा इन्द्र हुन्। इन्द्रले मारेको कि मैले मारेको? हातका देवताले मारेका कि मैले मारेको भन्दाखेरि हेर, नभए तत्त्वबोधमा हेर त भन्दा लेखेको छ तत्त्वबोधमा हस्तयो इन्द्र भनेर कि, हातका देवता त इन्द्र हुन् भनेर। ओहो हामीबाट त ठुलो गल्ती भएछ, यी ब्राह्मणले मारेका रहेनछन्, कसले मारेको रहेछ? इन्द्रले मारेको रहेछ, इन्द्र पापी रहेछ, अब त्यसको आजदेखि पूजापाठ बन्द। के भने अब इन्द्रको हामीले जो पूजापाठ गर्थ्यौँ पुरानो कालदेखि बा आमाले पनि गर्दै आउनुभयो, मतलब परम्परा प्राप्त थियो, तर अबदेखि हामी इन्द्रको पूजा गर्दैनौँ, किनकि इन्द्र भनेको त कस्तो व्यक्ति रहेछ, गाईलाई मार्नेवाला व्यक्ति रहेछ भनेर इन्द्रले को पूजा बन्द गरे। इन्द्रलाई लाग्यो प्रतिवर्ष मेरो धुमधामसित पूजा गर्थ्यो, अहिले किन पूजा भएन? केही भयो होला छोडे, अर्को वर्ष पनि पूजा भएन, अर्को वर्ष पनि पूजा भएन। अनि त्यसपछि अब के गर्ने होला सोध्न जान खोजेको थिएँ, त्यही बेलामा नारदजी आउनुभयो। हे नारदजी, मेरो एउटा समस्या छ, यी गाउँलेहरूले मेरो धुमधामसित पूजा गर्दथ्यो, अहिले किन गरेका छैनन्, यसो पत्ता गरिदिनु पर्यो भन्दा ठिक छ म जान्छु भनेर नारदजी ब्राह्मणको भेष धारण गरेर आउनुभयो, गाउँमा आएर बुझ्नुभयो तिमीहरूले इन्द्रको पूजा किन गर्दैनौ? पहिले पहिले त खुब धुमधामसित गर्थ्यौ, के भयो अब भन्दा गाउँलेले भने त्यो गौ हत्याराको पूजा गरिन्न हामी भनेपछि नारदजीलाई लाग्यो त्यस्तो गौ हत्यारा पो रहेछ नि इन्द्र, मैले त राम्रा होला नि भन्नु ठानेको, म पनि जान्न, उनको चेहरा पनि हेर्दिनँ भनेर इन्द्र जाँदै गएन। धेरै दिनसम्म इन्द्रले प्रतीक्षा गरे, नारदजीलाई पठाएको दिन त एकदम छिटो आफ्नो काम गर्दथे, अहिले किन आएका छैनन्? यो समाचार पुर्याउने काममा सबभन्दा छिटो गर्नुहुन्छ कि नारदजीले, पत्रकार भनिन्छ पूर्वकालको हैन। आज भएको घटना भोलि प्रकाशित भइसक्छ हैन, त्यस्तै त्यति द्रुतगामी देवता आज किन आएका छैनन्? यत्रो दिन बितिसक्यो। एक दिन कुनै कार्यवश यता र उता गर्दै हुनुहुन्थ्यो, देवराज इन्द्र नजिकै परे, ए मैले तिमीलाई कुनै काम लगाएको थिएँ भन्दा देवराजले भने म हेर्दिनँ तिम्रो। अरे के भयो भन्दा तिमीले गाई मारेका रहेछौ नि। इन्द्रले भने मैले कहाँ कहिले गाई मारेको छैन, मैले जान्दिनँ, गाउँलेलाई गएर सोध हो। इन्द्रलाई लाग्यो के भएछ, मैले कहाँ कहिले गाई मारेको छु, जानु पर्यो भनेर आए। आउँदाखेरि अनि गाउँलेसित बुझ्दाखेरि हस्तको मालिक इन्द्र भएको हुनाले इन्द्रले मारेको रहेछ भनेर चाहिँ उनले बुझे कि। बुझेपछि अनि अब के गर्ने होला, केही न केही त गर्नु पर्यो। उनले आफ्ना ती गाउँलेहरूलाई इकट्ठा गरेर हिँडे, ल हिँड जाम, आज निर्णय हुन्छ इन्द्रले मारेको कि पण्डितले मारेको।
जाउँ भनेर सबैलाई फकाएर लिएर हिँडेपछि राम्रो बगैँचा बनाएर राखेका थिए ती ब्राह्मणले। अनि ती ब्राह्मण इन्द्रले सोध्दछन्, ब्राह्मण रूपधारी इन्द्रले सोध्दछन्, यो बगैँचा कसले बनाएको? मैले बनाएको। के भन्छन् महानुभावले? मैले बनाएको। यो बगैँचामा तल खोलाबाट नदीबाट पानी पनि ल्याएर हाल्नुपर्छ होला, कसले लिएर आउँछ? मैले लिएर आउँछु हैन। झार गोड्नुपर्छ होला, यति राम्रो बगैँचा छ, कसले गोड्छ? मैले गोड्दछु हो। अनि ती ब्राह्मणले भन्दछ सबै काम तैँले गर्ने हैन। अनि गाई मार्ने काम चाहिँ इन्द्रले गर्ने हुँदैन कि हुँदैन? सबै काम कसले गर्दो रहेछ? उसले गर्दो रहेछ। अनि गाई मार्ने बेला कसले मार्दो रहेछ नि? यदि सबै काम मलाई जिम्मा दिन्थे हातले गरिने भने म स्वीकार गर्थेँ, मैले स्वीकार गर्थेँ। इन्द्र भन्नुहुन्छ हैन, के भन्नुहुन्छ? सबै काम, घाँस गोडेको पनि मैले, पानी ल्याएको पनि मैले, बगैँचा बनाएको पनि मैले, त्यहाँ गोडेको लगाएको सबै गरेको मैले हो भने स्वीकार गर्थेँ। तर तैँले त फिल्टर गरिस्। के गरिस्? राम्रा कर्म जति मैले गरेको भन्ने, अनि नराम्रा कर्म जति मलाई जिम्मा दिने। न हेर, गाउँले हो, फुल लगाएको पनि यसले रहेछ, पानी बोकेको पनि यसले रहेछ, इन्द्रले रहन्छ क्या त्यो बेलामा। त्यो बेलामा पनि यसले रहेछ, सबै काम गरेको यसले रहेछ। अनि गाई मार्ने बेला इन्द्र आएर मार्छ भनेपछि गाउँलाई लाग्यो हो सबै काम यसले गर्दो रहेछ। यी गाई मार्ने बेला मात्रै त इन्द्र त आउँदैन, कि त आउने हो भने सबै काममा आउँछ। त्यस्तै प्रकारले हामीले पनि के गरेका छौँ? फिल्टर गरी चढाएका छौँ। तसर्थ परमात्माले स्वीकार गर्नु हुँदैन है। सबै कर्म परमात्मालाई समर्पण गर्न सकिएको छ भने बल्ल परमात्माले स्वीकार गर्नुहुन्छ। त्यही भएको हुनाले अब विश्वामित्रका सम्पूर्ण व्यवहार राममय बने। जति पनि कर्म गर्नुहुन्छ अब रामको लागि मात्रै हुन्छ। त्यस्ता विश्वामित्रले राम लक्ष्मणलाई भन्नुभयो, ब्राह्मण यज्ञ हामी तिमीहरूको कृपाले गर्दा सम्पन्न भयो। अब एउटा क्षत्रिय यज्ञ छ, क्षत्रियहरूले गर्ने। तिमीहरूको यज्ञ हो, तिमीहरू क्षत्रिय हौ, त्यो यज्ञ पनि त सम्पन्न गर्नु पर्यो हो। अर्का घर बनाउने मान्छेले आफ्नो नि त घर बनाउनु पर्यो। अरूलाई उपदेश दिने मान्छेले आफूलाई उपदेश दिनु पर्यो कि परेन? आफूलाई उपदेश दिँदैन, अरूलाई मात्रै उपदेश दिन्छ भने? त्यही भएको हुनाले लैन त्यो क्षत्रिय यज्ञ सम्पन्न गर्नु पर्यो भनेर विश्वामित्रले राम भगवानलाई तत्र माहेश्वरम चापम अस्ति न्यस्तम पिनाकिना राम राम महायज्ञम द्रष्टुम गच्छामहे वयम। हामीहरू अब यज्ञ हेर्न जान्छौँ, ल जाउँ भनेर भगवान राम र लक्ष्मणलाई लिएर विश्वामित्रजी यज्ञको लागि अगाडि बढ्नु भएको थियो। अलि अगाडि पुगेपछि एउटा विचित्र ठाउँ देख्नुभयो। फल पनि लागेका छन्, बुट्टा पनि टन्न छन्, एउटा आश्रम छ हो, तर त्यहाँ बस्नेवाला कोही पनि छैन। अन्यत्र बुट्टा पनि छैनन्, फल पनि त्यति छैनन्। अनि बाँदरहरूले नै सताएको छ। एउटामा फल टन्न लागेका छन्, बाँदर गएको छ त्यहाँ। पशु मृग पक्षी हिँडम, मतलब कुनै मृगादि पनि गएको छैन, बाँदरहरू पनि गएका छैनन्, मानव पनि छैनन्। त्यस्तो ठाउँ रामजीले देखेर आश्चर्य लाग्यो। गुरुजीले केही नभनिकन अगाडि बढिराख्नु भयो थियो। रामजीले सोध्नुभयो, गुरुदेव के हो भने? यति राम्रो सुन्दर आश्रम देखिएको छ, यहाँ कोही बसेको जस्तो पनि छैन, फलफुलहरू लागेका छन्, कसैले खाएको देखिएको दृष्टो वाच मुनिम श्रीमान रामो राजीव लोचन। साक्षात रामले सोध्नुभयो, के हो? मैले बुझ्न सकिनँ। पत्र पुष्प फलयुक्तम जन्तुबि परिवर्जितम, पत्र पुष्प फलले युक्त छ तर जन्तु यहाँ प्रवेश गरेकै छैन। त्यो बाँदरहरूको पनि नियम हुँदो रहेछ कि पहिला पहिला पारी खुब बाँदर थिए। हामीले यहाँ मकै लगाएर खान्थ्यौँ, एउटा पनि आउँदैन थियो। मन्दिरको पछाडि जहाँ अहिले हवनकुण्ड बनेको छ त्यहाँ टन्न मकै लगाउँथ्यौँ र खान्थ्यौँ, एउटा पनि आउँदैन थियो। पारी टनाटन हुन्थ्यो। तिनीहरूको एउटा सीमा हुँदो रहेछ। यहाँ किन आएका छैनन् भन्दा, हे राम, हजुरले यो
रहस्य सोध्नु भयो। अब सुन्नुहोस्। शृणु राम पुरा वृत्तम गौतमो मुनि लोकविस्तृत सर्वधर्म भृताम श्रेष्ठ तपसा राधयन हरिम। हे राम सुन्नुहोस्, एउटा पुरानो कहानी छ। एउटा गौतम ऋषि हुनुहुन्थ्यो, खुब साधना गर्नुहुन्थ्यो, ब्रह्मचारी बसेर ठुलो साधना गरेको देखेपछि ब्रह्माजी स्वयं प्रकट भएर आफ्नी कन्या जो सबभन्दा सुन्दर थिइन् हो, उनलाई अहिल्या नाम गरेकी थिइन्, उनलाई विवाह गरिदिनु भएको थियो। यहीँ बस्दथे, यहीँ साधना गर्दथे उनले। यो 26 नम्बरको पृष्ठमा छ, 19 नम्बरको श्लोक हो है। विश्वामित्र उवाच भनेर लेखिएको छ। शृणु राम पुरावृत्तम गौतमो लोकविस्तृत सर्वधर्मवृताम श्रेष्ठ तपसा राधयन हरिम। भेटियो होला पुस्तक भएको। अनि अत्यधिक सुन्दर थिइन् अहिल्या। इन्द्रलाई लाग्दथ्यो यति सुन्दर मलाई दिनुपर्ने ब्रह्माजीले त्यहाँ लगेर किन दिनुभयो हैन? यति सुन्दर स्त्री त म जस्तो देवराज इन्द्रलाई दिनुपर्ने थियो, उहाँ लगेर किन दिनुभयो भन्ने दुःख भयो कि इन्द्रलाई। दुःख भएपछि अब के गर्ने होला, तिनीसित मैले उपभोग त गर्नुपर्दछ। ती गौतमसित सुहाएकी छैनन्, मेरी नै हुने जस्ती छन्, मैले नै तिनीसित व्यवहार गर्नुपर्दछ। क्यार्ने होला, तिनी पतिव्रता छिन्। अब म यसै गएँ, इन्द्र रूपले गएँ भने पक्कै पनि दिन्नन् भनेर उनले गौतमको नै रूप धारण गरेर, इन्द्रले गौतमको नै रूप धारण गरेर कदाचित मुनिवेशेण गौतमे निर्गते गृहात्। गौतम ऋषि जप गर्नको लागि घरबाट निक्लिनु भएको थियो, गङ्गा तटमा जानको लागि बिहानको बेलामा, ब्रह्म मुहुर्तको बेलामा कि। यही बेलामा अब त्यहाँ धेरै कहानीहरू छन्। एउटाले कुखुरो बाँच्न थाल्यो, कुखुरो बाँसेपछि एउटा कोही इन्द्रले पठाएको व्यक्ति, उनलाई लाग्यो कुखुरा पनि बाँच्यो, आज त ढिलो भएन, छिटो गरेर गयो कि, अलिक छिटै गए कुखुरो बाँसेको हुनाले। अनि त्यहाँ धेरै प्रसङ्गहरू छन्। अनि इन्द्रले हुबहु गौतम मुनि बनेर धारयित्वार्थ हैन आयो र अहिल्यासित व्यवहार गर्न थाल्यो। यस्तो धेरै दिनसम्म चल्न थाल्यो। एक दिन मुनिलाई छिटै फर्किनु पर्ने भयो, गङ्गाजीबाट फर्केर आउनुभएको थियो। उहाँले हतार हतार गरेर भाग्दै गरेको, आफ्नो गेटबाट निक्लिँदै गरेको इन्द्रलाई, त्यो आफ्नै जस्तो रूप धारण गरेको व्यक्तिलाई देख्नुभयो। दृष्ट्वा यान्तम स्वरूपेण मुनि परम कोपन प्रपच्छ कस्तम दुष्टात्मन मम रूप धरोधम। ए मेरो रूप धारण गर्ने त दुष्टात्मा को होस् भन्दा केही पनि भनेन, भाग्न थाल्यो कि। सत्यम ब्रूहि, सही भने झुटो बोल्ला नि यहाँ। नचेत भस्म करिष्यामि संशय, यो मसित गङ्गाको जल हातमा छ, यो गङ्गाको जल छर्किएर तँलाई भस्म गरिदिन्छु यहीँ, सही भन् भनेर सोब्रवीत देवराजो हम पाइ माम काम किङ्करम। उसले भन्दछ म गौतम ऋषि होइन, म देवराज इन्द्र हुँ, काम किङ्कर भएर काममा डुबेर के भन्छन्, अब आफूलाई आसक्त भएर आफूलाई रोक्न नसकेको हुनाले हजुरको रूप धारण गरेर आएको, मलाई भस्म नगरिदिनुहोस्, देवराज इन्द्र हुँ। कृतम जुगुप्सितम कर्म मया कुत्सित चेतसा, मैले नराम्रो कर्म गरेँ, शास्त्र वर्जित कर्म गरेँ। गौतम क्रोधताम आक्ष ससाप दिविजा दीपम। ओहो, गौतमलाई लाग्यो सानोतिनो ऐरी गरी नत्ते खैरी भएका त सजाय नदिन पनि सक्ने, त देवराज इन्द्र जस्तो भएर त्यस्तो सानो काम गर्ने तैँले, तँलाई दण्ड नदिने भने त अपराध हुनेछ। अनि त जुन खाल्टोमा आसक्त भएर आएको त्यस्ता खाल्टाले भरियुन् भनेर चाहिँ श्राप दिनुभयो। श्राप दिएर भित्र जानुभयो। भित्र गएपछि एउटा कुनामा डराएर बसेकी अहिल्यालाई देख्नुभयो। दृष्ट अहिल्या विपमान, काँप्दै थिइन्, थरथर काँपिरहेको थियो।
प्राञ्जलि मतलब त्यस्ती अहिल्यालाई गौतमजीले भन्न थाल्नुभयो, ए दुष्टे त्वम तिष्ठ दुर्वृत्ते शिलायाम आश्रय मम। तिमीले यस्तो गर्न सक्छौ भन्ने मलाई सोचेको पनि थिइनँ मैले। के गरेको तिमीले? म जस्तो नैष्ठिक व्यक्तिको घरमा धर्मपत्नी बनेर तिमीले यस्ता नराम्रो कर्म गर्ने भनेर खुब गाली गर्नुभयो। गाली गरेपछि उनले भने मेरो के अपराध, मैले त हजुर जस्तै माने, हजुरकै रूप धारण गरेर आएको थियो भन्दा त झन् रिसाउनु भयो। त सतीव्रता पतिव्रता भएर यति पनि थाहा पाइनस् तैँले? पतिव्रताको त कति ठुलो ठुलो महिमा गाइएको छ शास्त्रमा। भगवान ब्रह्मा विष्णु महेश पनि छद्म रूप धारण गरेर गएको बेलामा अत्रीको पत्नीको पास गएको बेलामा उनले चिनेकी थिइन्, तिमीलाई नाङ्गे भोजन चाहिएको, ल बालक बनेर आऊ भनेर चाहिँ ब्रह्मा विष्णु महेशलाई बालक बनाइदिएकी थिइनौ कि? मबाट तिमीले नाङ्गे भोजन चाहन्छौ, म पतिव्रताको के अरे पातिव्रतालाई टिकाउन चाहन्छौ, मैले के चिन्दिनँ र तिमीहरूलाई? तिमी ब्रह्मा विष्णु महेश हौ, यदि चाहिएकै हो भने नाङ्गे भोजन दिनुपर्ने हो भने ल बालक बन भने तुरुन्तै बालक बनाइदिनु भएको थियो। त लक्ष्मी पार्वती अनि सबै आत्तिन थाले, हाम्रा पतिहरू त बालक बनेर दुध पिउँदै बसेका छन् इत्यादि प्रसङ्ग आउँछ। तिमीले चिनेनौ, तिम्रो कस्तो पतिव्रता हो? ठिक छ, तिमी साधनामा प्रखर थिएनौ, पातिव्रत्य तिम्रो ठिक थिएन, तिमीले चिन्न सकिनौ। तर पनि कुनै व्यक्तिले, यहाँ एउटा ठुलो तर्क छ, कुनै व्यक्तिले मेरो रूपको धारण गर्न सक्दछ तर मेरो स्वभाव बनाउन सक्दैन। के बनाउन सक्दछ? रूप त बनाउन सक्दछ, स्वभाव बनाउन सक्दैन। तिमीले कसरी चिन्तन गर्न सक्यौ म यो ब्रह्म मुहुर्तको बेलामा तिमीसित सम्भोगको लागि आउँछु भनेर? एउटा ब्राह्मण व्यक्ति अथवा साधक व्यक्ति ऋतुकाल नभइकन समय नहेरिकन तिमीबाट आउँछु भनेर तिमीले यो कसरी चिन्तन गर्न सक्यौ? यदि म आएका भए पनि तिम्रो कर्तव्य हुन्थ्यो। आदौ धर्म धुरन्धरा, पत्नी भनेको त धर्ममा पतिलाई टिकाउनेवालालाई भन्दछन्। यो सम्भोगको बेला होइन, यो बेला खाने बेला होइन, सुत्ने बेला होइन भनेर उठाउनु पर्ने होइन। चारवटा काम गर्न हुन्न कि सन्ध्याको बेलामा? सुत्नु हुँदैन, पढ्नु हुँदैन, खानु हुँदैन, त्यो सम्भोग गर्नु हुँदैन भनेर सिकाउनु पर्ने तिमी धर्मपत्नी, धर्म गराउने भएको हुनाले तिमीलाई धर्मपत्नी भनिन्छ। तिमीले मलाई रोक्नु पर्ने। यदि म देवराज म गौतम नै आउँथेँ भने पनि, अनि मेरो स्वभाव त्यस्तो छैन भन्ने जान्दै पनि तिमीले स्वभावलाई किन चिनेनौ? रूपलाई त चिनेनौ, स्वभावलाई त चिन्नुपर्ने थियो। तिम्रो पातिव्रत्य ठिक छैन। तिमी त ढुङ्गामा गएर बस, साधना गर, त्यहाँ बसेर धेरै वर्षसम्म साधना गर्यौ भने त्रेता युगमा भगवान राम आउनुहुन्छ, उहाँको चरण रज पायौ भने तिम्रो उद्धार हुनेछ। अनि फेरि मबाट आउली, त्योभन्दा पहिला मबाट आउन पाउनु बस भनेर एउटा ढुङ्गामाथि यसरी बसालिदिनु। बस्दा बस्दा उनी नि शिला रूपमा भइन् होइन। यो हामीले थाहा। निराहारा दिवारात्रम तपः परममास्थिता, दिन रात तप गर दिवारात्रम होइन, केही नखाइकन। त्यस्तो गर्दै गर्दै धेरै वर्ष बितेपछि उनी पाषाण नै बनेकी थिइन्। त्यो पाषाण भएको हुनाले त्यो भएको क्षेत्रमा कुनै पनि व्यक्तिहरू पनि आउँदैनन्, कुनै जानवरहरू पनि आउँदैनन्। तर आश्रम देदीप्यमान छ, क्योंकि गौतम महर्षिले साधना गरेको स्थल भएको हुनाले हे भगवान राम, तपाईँको चरण रज चाहन्छन् तिनले। हजुरले गएर आफ्नो चरण रज दिएर उनलाई उनको उद्धार गरिदिनु पर्यो भनेर विश्वामित्र मुनिले प्रार्थना गर्नुभयो। राम भगवानलाई लाग्यो म यहाँ धर्म संस्थापनको लागि आएको हुँ, यी ऋषि पत्नी माथि यो चरण राख्नु त मेरो काम ठिक होइन भनेर आफूलाई सङ्कुचित बनाउँदै बनाउँदै अगाडि बढ्नु भएको थियो। तर पनि धूत पापा तुम रामम सम्पूज्य भक्ति त होइन, तर पनि भगवान रामले कसैको उद्धार हुन्छ भने आफ्नो चरण राखिदिनु पर्यो भनेर राखिदिनु भएको थियो।
त्यो बेला भगवान रामको मुख मलिन भएको थियो, दुखी भएको थियो, अलिक काँपेको थियो शरीर, डराएको थियो। लक्ष्मणले पछि सोध्छन्, आज त होइन धेरै दिनपछि सोध्छन् कि भगवान त्यो अहिल्याको लाई उद्धार गर्नको लागि हिँडिराख्नेको बेलामा तपाईँ किन डराउनु भएको थियो, के भएको थियो तपाईँलाई भनेर उहाँ गएर सोध्नेवाला छन् जनकपुरीमा पुगेपछि। भगवान राम भन्नुहुन्छ, भक्तहरूले ढुङ्गाबाट मलाई धेरैचोटि निकाले, भक्तहरूले ढुङ्गाबाट मलाई शालिग्रामबाट इत्यादि ढुङ्गाबाट धेरैचोटि प्रकट गरेका छन्, तर आज मेरो परीक्षा थियो कि ढुङ्गाबाट भक्त निकाल्नुपर्ने थियो। कहीँ म असफल त हुन्न होइन, भक्तहरू त सफल भए, कहीँ म असफल त हुन्न भनेर म पनि डराएको थिएँ भन्नुहुन्छ रामजीले। अब लीलाको आनन्द हो। त्यसपछि भगवान रामले आफ्नो तब रज पाद रज स्पर्शम काङ्क्षते पापनाशना उसले चाहिरहेकी छन्। त्यही भएको हुनाले यतापट्टि लक्ष्मणजी पनि नाच्न थाल्नुभयो। ओहो, अहिल्याको जस्तो भावना छ त्यस्तै भावना मेरो पनि छ, म पनि प्रभुको के अरे पाद रज चाहन्छु, उनले पनि पाद रहित चाहेकी छन् भनेर लक्ष्मण प्रसन्न हुनुभएको छ, भगवान दुखी हुनुभएको छ। लक्ष्मण किन प्रसन्न हुनुभएको छ? म जस्तै रहेछन्, म पनि के चाहन्छु? भगवानको चरण रज चाहन्छु, उनले पनि चरण रज चाहेकी रहेछन्। उसमा पनि आउँछ नि भागवतमा, भगवान श्रीकृष्ण काली नागलाई दमन गर्नको लागि यमुनामा प्रवेश गर्नुभयो कि ताता थैया गरेर चाहिँ कालिया नागको चाहिँ त्यो फणमा नृत्य गर्दाखेरि रक्त रञ्जित भयो, दुखी भयो। अनि त्यही बेलामा कालिया नागका स्त्रीहरू आएर प्रार्थना गर्दछ, हे भगवान, हे भगवान। भगवान भन्नुहुन्छ, के चाहियो तिमीहरूलाई? हामीलाई अरू केही चाहिएन, चरण रज दिनुहोस् प्रभु। त्यो चरण रज भनेको पानीमा त दिन सकिँदैन, कहाँ आउनु पऱ्यो त्यो दिनको लागि? भूमिमा आउनु पऱ्यो, छोडिदिनुहोस् भनेको आउनु क्या, घुमाइ फिराइ। हामी केही चाहन्नौँ प्रभु, हजुरको चरण रज चाहियो भनेर भन्दथे। त्यस्तै प्रकारले यहाँ पनि चरण रजद्वारा भगवानले जसरी आफ्नो चरण त्यो ढुङ्गामा राख्नुभएको थियो, पाषाणमा राख्नुभएको थियो, त्यहाँबाट देदीप्यमान रूप धारण मतलब भयो अहिल्याको। भगवानले नमन गर्नु, ननाम राघवो अहिल्याम, हे अहिल्या, हे ऋषिपत्नी, मैले कुनै अपराध गरेका भए, मैले चरण हजुर स्त्रीमाथि राखेको हुनाले अपराध भएको छ, त्यो पनि ऋषिपत्नीमाथि राखेको हुनाले ठुलो अपराध भएको छ, मलाई क्षमा गरिदिनु होला। यति सङ्कोची छ भगवान रामको स्वभाव। त्यही भएर अगाडि भगवान भन्नुहुन्छ, हे पार्वती, भगवान रामको स्वभावलाई जसले जानेको छ भने त्यसले अरू कसैको साधना गर्दैन, यति सङ्कोची छ कि भगवान रामको स्वभाव भनेर अगाडि घोषणा गर्नेवाला हुनुहुन्छ। हस्त त्यो अहिल्याम रामोहमिति चाब्रवीत, मलाई चिन, म राम हुँ। ततो दृष्टा रुजुश्रेष्ठम, अनि उनले भगवान रामलाई देदीप्यमानमा देखिन्, महेलो कपडा लगाउनु भएको, शङ्खचक्र गदा पद्म धारण गर्नुभएको होइन। गौतमलाई लाग्यो यिनको साधना पुरा भइसकेको छ, राम भनेर चिनिनन् भने होइन, घरमा आएको अतिथिको विधिवत पूजा गरिनन् भने अपराध हुनेछ भनेर गौतम महर्षिले आज्ञा गर्नुभयो। र उनले दिव्य दृष्टि पाएर भगवानको त्यहाँ के गरेकी छन्, चतुर्भुज स्वरूपको दर्शन गरेकी छन् अनि चिनेकी छन् कि भगवानले राम भन्दा पनि चिन्दिनन् कि भनेर पतिले कृपा गरेको हुनाले, दिव्य दृष्टि दिएको हुनाले उनले भगवान रामको एउटा देदीप्यमान स्वरूपलाई देखेकी छन्। त्यसपछि प्रार्थना गर्न थाल्छन्। अहल्योवाच, अहो कृतार्थास्मि जगन्निवासते, पादाब्ज संलग्न रजः कणादहं, पृशामि यत् पद्मजशङ्करादिभिर् विमृश्यते रन्धितमानसै सदा। हे भगवान, मलाई जति कृपा गर्नुभयो यति कृपा त हजुरले अरू कसैलाई पनि गर्नु भएन। मुनिजनहरू जुन चरणको अहर्निश ध्यान गरेर बसेका हुन्छन् त्यो चरणको स्पर्श मैले पाएको छु। आज भगवान शङ्करलाई पनि हजुरले त्यो चरण दिनु भएन, केवल चरण रज दिनुभएको थियो। भगवान शङ्करलाई पनि हजुरले चरण जो दिनुभएको थिएन त्यो चरण म माथि राखिदिएर मलाई भगवान शङ्कर भन्दा पनि ठुली बनाइदिनु भयो। आज
ऋषि महर्षिहरूले नित्य निर्मिष नयनबाट जसलाई हेरिरहन चाहन्छन् त्यो चरणको मैले स्पर्श पाएर आज कृतार्थ भएको थिएँ। मलाई लाग्दथ्यो मेरा पतिदेव जो गौतम महर्षिले श्राप दिनुभयो जस्तो लाग्दथ्यो आजसम्म। आज मलाई लाग्यो उहाँले श्राप दिनुभएको रहेनछ, मलाई त ठुलो आशीर्वाद पो दिनुभएको रहेछ। मबाट साधना गराएर यस्तो देदीप्यमान परमात्माको चरणारविन्द प्राप्त गरौँ, चरण रज प्राप्त गरौँ भनेर मलाई आशीर्वाद दिनुभएको रहेछ। आज मैले त्यो रहस्य बुझेँ प्रभु, म हजुरलाई नमन गर्दछु। किनकि अहो विचित्रम तब रामचेष्टितम मनुष्य भावेन विमोहितम जगत आहा। जो सन्तको हृदयमा निर्गुण निराकार रूपले आउने परमात्मा आज माया रूप धारण गरेर यति सुन्दर बनेर देदीप्यमान बनेर यो भूतलमा हिँडिराख्नु भएको छ। मैले आज चिने प्रभु हजुरलाई, मेरो साधना फलीभूत भएको रहेछ। गौतम महर्षि जो पतिदेव हुनुहुन्छ उहाँको मलाई पूर्ण आशीर्वाद रहेछ र मैले आज हजुरलाई चिने। अजस्य अजस्रम शरणादि वर्जितम, खुट्टा छैन तर पनि हिँड्नुहुन्छ कि, कान छैन तर पनि सुन्नुभएको छ। अनेजत एकम मनसहज अभियो नैन देवा आफ्नो मन पूर्वमर्षद तद्धावतोन्यान अत्यतिष्ठत् तस्मिन् अपो मातरि स्वाददाति। खुट्टा नभइकन नि हिँड्ने, कान नभइकन पनि सुन्ने हो, बाणी नभइकन पनि बोल्ने, आँखा नभइकन पनि देख्ने, पश्यति अचक्षु, यो तत्त्व मैले बुझेँ। आज हजुरले आँखा नभएको हजुरले पनि देख्नु भएको छ, खुट्टा नभएको हजुर पनि घुमिराख्नु भएको छ। यो तत्त्वलाई मैले बुझेँ प्रभु। आज म धन्य भएँ, कृतकृत्य भएँ। आज म ती मेरा पतिदेवलाई नि नमन गर्दछु, त्यो घटनालाई पनि नमन गर्दछु जुन घटनाले गर्दा आज मैले हजुरको दर्शन गर्न पाएँ। स्वयं परात्मा पुराण पुरुष पुराण एक स्वयं ज्योति अनन्ताद्य माया तनुम लोक विमोहनीयाम दत्ते परानुग्रह एष राम। मैले बुझेँ हजुर, अच्युत निर्मल हुँदाहुँदै पनि अरू व्यक्तिहरूलाई उद्धार गर्नको लागि रूप धारण गर्नुहुन्छ भन्ने थाहा पाएको त थिएँ, तर आज प्रत्यक्ष अनुभव गरिरहेको छु। त्यो निर्गुण निराकार निरीहन निर्विशेष परमात्मा सगुण साकारको बनेर भक्तहरूको उद्धार र कृपा गर्नुहुन्छ भन्ने मैले सुनेको थिएँ, तर आज प्रत्यक्ष अनुभव गरिरहेको छु। म जस्तो कृतकृत्य कोही भएको छैन। हजुर त ओमकारबाट लक्ष्य हुनुहुन्छ हो, अ उ मबाट वाच्य अरू कोही होलान्, तर हजुर त के हुनुहुन्छ त्यसको लक्ष्य। वाच्य वाचक भेदेन भवान एव जगन्मय। आज मैले बुझेँ वाच्य पनि हजुर नै रहेछ, वाचक पनि हजुर नै हुनुहुँदो रहेछ। मलाई आजसम्म थाहा थियो वाच्य अरू कोही हुन् तर वाचक लक्ष्य हजुर हुनुहुन्छ भनेर, तर आज मैले बुझेँ भन्नेवाला पनि हजुर हुनुहुन्छ, भनिनेवाला पनि हुनुहुन्छ। मतलब माया सगुण पनि हजुर हुनुहुन्छ, निर्गुण पनि हजुर हुनुहुन्छ, ब्रह्मा विष्णु महेश पनि हजुर हुनुहुन्छ। सुप्ति जाग्रत स्वप्न जति पनि छन् नि वाच्य ओमकारबाट भनिने ती सबै हुनुहुन्छ, अनि भन्न खोजेको तत्त्व पनि हजुर हुनुहुन्छ। आज मैले बुझेँ मुनिहरूले कसरी जानेका छन् भने परमात्मा वाच्य होइन लक्ष्य मात्रै हो भनेर जानेका छन्, तर मैले आज उनीहरूले भन्दा नि श्रेष्ठ ज्ञान प्राप्त गरेँ। के प्राप्त गरेँ? वाच्य पनि हो अनि लक्ष्य पनि हो। मुनिहरूले कसरी जानेका हुन्छन् भनौँ त? परमात्मा ओमकारबाट भनिनेवाला होइन, भन्न खोजिएको हो अरे के। हामीलाई थाहा छ नि, एउटा हुन्छ गङ्गायम घोष भन्छौँ कि हामी। यो गङ्गा शब्द हुन्छ नि, गङ्गा शब्दले कसलाई भन्दछ? जललाई भन्दछ। कसलाई भन्दछ? जललाई होइन। अनि गङ्गायम घोष भनेको बेलामा, गङ्गामा घर छ भनेको बेलामा गङ्गा शब्दले कसलाई भन्दछ नि? तीरलाई भन्दछ। एउटा गङ्गाले भनेको भयो, एउटा गङ्गाले भन्न खोजेको भयो क्या। गङ्गाले भन्न खोजेको के हो? तीर। तीरमा घर छ भन्दा तीर भन्न खोजेको। अनि भनेको कसलाई छ? पानीलाई भनेको छ। भनेको छ पानीलाई अनि भन्न खोजेको छ तीरलाई। त्यस्तै प्रकारले भन्न खोजेको तत्त्व पनि हजुर हुनुहुँदो रहेछ, भनिने तत्त्व पनि हजुर हुनुहुँदो रहेछ भनेर एकदम राम्रो वेदान्तमय उपदेश। किनकि गौतमकी धर्मपत्नी हुन्, सामान्य व्यक्ति सिनन् हुन्। आफूमा रहेको कल्मस परमात्माको चरण रज मिलेर प्रक्षालित भएपछि जसरी कुनै पानी हुन्छ नि, त्यो पानीलाई साफ गर्नु भने पहिला अब आजले दृष्टान्तै मिल्दैन नि मेरा र
धन्न हजुरहरूसित भन्न सक्छु। अब केटाकेटीलाई सुनाउनु पनि के सुनाउने हो? त्यो पानीमा फिटकरी मिलाइदिने हो भने के हुन्छ? साफ हुन्छ हो। त्यस्तै प्रकारले ममा कल्मस थिए, म पानी जस्तो थिएँ। हजुरको चरण रूपी फिटकिरीले आज म स्वच्छ भएँ र हजुरको वास्तविक स्वरूपलाई आज जान्दैछु। योसिन मुडा हम अज्ञाते तत्त्वम जाने कथम विभो। हे भगवान, म योसित हुँ, स्त्री हुँ, म मूढ छु, अज्ञानी छु। हजुरको वास्तविक स्वरूप मैले कहाँ वर्णन गर्न सक्छु र? मैले केही जान्दिनँ प्रभु। तस्मात् ते सतसो नाम नमस्कुर्या मनन्यधि। अनन्य बुद्धि बनाएर म हजारौँ बार हजुरलाई नमन गर्न सक्दछु। म यो ज्ञान गुणका कुरा गरेर तर्न सक्दिनँ, म नमन गर्न सक्दछु भगवान। देवमे यत्र कुत्रापि स्थिताय अपि सर्वदा तत्पाद कमले सक्ता भक्तिरेव सदास्तु मे। मेरो जन्म नहोस् पनि भन्दिनँ, बारम्बार जन्म होस्, तर प्रत्येक जन्ममा हजुरको पाद कमलको मा आसक्त बनिराख्न सकूँ। मेरो मलाई यस्तो भक्तिको आशीर्वाद दिनुहोस् प्रभु भनेर यसरी भगवान श्रीरामको देदीप्यमान स्तुति गरेर स्तुत्वैवं पुरुषं साक्षात् राघवं पुरतस्थितं परिक्रम्य प्रणम्यासु सानुज्ञाता यथौपतिम। त्यही बेलामा गौतम ऋषि पनि आइपुग्नु भयो। हे धर्मपत्नी, नायकी छौ, आज परमात्मालाई साक्षात पायो, तर परमात्मालाई पाएर पनि सामान्य वस्तु नमागेर भक्ति मागेर मेरो पनि आज तिमीले आदर्श बनेकी छौ। आऊ जाम अब भनेर अहिले गौतम ऋषि पनि आएर यहाँबाट लिएर जानुभएको छ। यो पावन प्रसङ्गलाई जब तुलसीदासले वर्णन गर्न थाल्नुभएको त्यो धरधरती रुन थाल्नुभएको यो प्रसङ्गलाई श्रवण गरेपछि र आफ्नो मनलाई गाली गर्नुहुन्छ। अस प्रभु दीन बन्धु हरि कारण रहित दयाल तुलसीदास सठ ताही भज छाडी कपट जन्जाल। जसको चिन्तन गर्दा त यसरी पुलकित भइरहेको छस्, कुनै कारण थिएन अहिल्याको उद्धार गर्ने, कसैले पनि हेरेका थिएनन्। खग मृग जीव जन्तु त नाई, खग मृग जीव जन्तु कसैले हेरेका थिएन, तर भगवान रामले आएर उसको उद्धार गर्नुभयो। हे भगवान, हजुर जस्तो पावन पतिलाई पावन गर्नेवाला व्यक्ति कोही छैन, अकारण करुणा गर्नेवाला हजुर जस्तो कोही छैन भनेर तुलसीदास खुब रुन थाल्नु भएको थियो। अनि त्यही बेला आफ्नो मनलाई गाली गर्नुहुन्छ कि हे मन, यस्तो परम पावन रामको भजन नगरेर त किन विषयमा आसक्त बनेको छस्? जसले कुनै कारण पनि नदेख्दा, कुनै जीव जन्तुले पनि नहेरेको आश्रममा गएर अहिल्याको उद्धार गर्नुभएको थियो, तेरो के उद्धार गर्नु हुँदैन र? किन भजन गर्दैनस् तैँले? तुलसीदास सठ भनेर मनलाई गाली गर्नुभएको। हे मूर्ख मन, ताही भज, त्यो परमात्मालाई भजन गर। के छाड कपड जन्जाल, छाडी कपड जन्जाल, कपट र जन्जाल छोडेर भगवान रामको भजन गर भनेर जसरी तुलसीदासले आफ्नो मनलाई गाली गर्नुभएको थियो, यो पावन प्रसङ्ग श्रवण गरेर जसले आफ्नो मनलाई गाली गर्दछ त्यसले भगवानमा अचल भक्तिलाई प्राप्त गर्दछ। यो अहिल्याको जो स्तुतिलाई जसले श्रवण गर्दछ र यो पावन प्रसङ्गलाई जसले गाउँदछ भनेर यसरी यो पञ्चम सर्ग, बालकाण्डको पञ्चम सर्ग समापन भएको छ। भोलि भगवान श्रीरामद्वारा धनुर्भङ्ग हुनेछ अनि भगवान रामको धुमधामसित विवाह हुनेछ। अगाडिको प्रसङ्ग भोलि चिन्तन गर्नेछौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। हरिहर भगवान को, सद्गुरुदेव भगवान को, मर्यादा पुरुषोत्तम भगवान श्री राम को। ओम।